राष्ट्रीय सहकारी बैंक लिमिटेड सुर्खेत शाखा का प्रमुख सागरनाथ योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज कहिले दबाबले त कहिले रापले त कहिले चापले आज जीवन र भोगाई हामीलाई सिकाएको छ र त्यही भोगाई र सिकाइका सङ्घर्षहरूमा आज सहकारीले हाम्रा हरेक दिनलाई हरेक पाइलालाई साथ दिएको छ। म सर्वप्रथम त यो गणेश दल बहुद्देशीय सहकारी संस्थालाई यो सम्मान यो पुरस्कारलाई एउटा भव्यताका साथ महोत्सवका रूपमा मनाउनु भएको छ। म यहाँहरू आयोजकप्रति र यो सहकारी संस्थाप्रति सर्वप्रथम त धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूलाई एकचोटि ताली बजाएर यो सहकारीलाई सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो विशेष दिन हो, आज हाम्रा सहकारी संस्थाबाट हाम्रा शिर सदस्यजीहरूलाई दिएको यो सम्मान कार्यक्रम हो। यो कार्यक्रममा विशेष गरी यो सहकारी संस्थाले गरेका वा यो सहकारी संस्थाभित्र भएका शिर सदस्यहरूले समाजमा पुर्याएका योगदानहरूलाई कदर गर्दै सम्मान गर्दै यो महोत्सव आयोजना गर्नुभएको छ। यसका लागि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धेरै कुरा यहाँहरूका बिचमा अध्यक्षज्यूले राखिसक्नु भएको छ, यसको महत्त्व यसको आवश्यकताका बारेमा म तपाईँहरूलाई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। म सहकारी संस्था 2080 यो महोत्सवको मैले देखेको यो गणेश दलको महोत्सवलाई का बारेमा पहिलो कुरा त यो सहकारी संस्थाले गरेको यो तिनवटा कुरामा मैले प्रस्तुति देखाएको छु। यो सहकारी संस्थाले आफ्ना सदस्यहरूका माझमा गरेका कार्यक्रमहरू के छन्, आफ्ना सहकारी संस्थामा भएका हाम्रा शेयर सदस्यहरूको विभिन्न खालका सिपमूलक होस् अन्य क्रियाकलाप होस् बचत होस् ऋण होस् अथवा उहाँहरूको आर्थिक उन्नतिलाई सुधार गर्नका निमित्त गरेका क्रियाकलाप मार्फत आफूले केही न केही कार्यक्रमहरू ल्याएर तपाईँहरूका माझमा आउनुभएको छ, प्रस्तुति गर्नुभएको छ, आज त्यहीको सम्मान कार्यक्रम गर्नुभएको छ, त्यो शिर सदस्य माझमा जानुभएको छ। अर्को भनेको परिणाम छ, आज तपाईँहरूकै साथले तपाईँहरूकै सहयोगले तपाईँहरूकै समर्थनले आज यो सहकारी संस्था बन्दैछ। यो सहकारी संस्था बनिरहनु भनेको आज फेरि तपाईँहरूलाई नै नाफा हो, तपाईँहरूलाई नै सहयोग हो र यो परिणाम आज यो महोत्सवले देखाइरहेको छ। अर्को प्रेरणा बनेको छ, आज यो सहकारी संस्थामा पुरस्कृत हुने शिर सदस्यहरूका लागि प्रेरणा बनेको छ। नपाउने यो पुरस्कृत नपाउनुभएका शिर सदस्यहरूले पनि म अर्को चाहिँ यो पुरस्कृत पाउँछु भन्ने उत्प्रेरणा जगाउनेछ, प्रेरणा जगाउनेछ। यही आज यो 2080 यो महोत्सवले तपाईँहरूलाई बन देखाएको छ। म एकचोटि यहाँहरूलाई यो सहकारी अहिले भन्दाखेरि धेरै त्रसित हुने वातावरण छ, अहिले सहकारीको सञ्चालकमा बस्नलाई त्रसित छ, मान्छे सहकारी संस्थामा गएर बचत जम्मा गर्न पनि अहिले त्रसित भएको वातावरण छ। तथापि पनि यो सहकारी संस्थाले आफूलाई यो ठाउँमा यो भूमिमा आफूलाई विशेष खालको एउटा नमुना खालको रूपमा आफूलाई परिचित गर्दै गएको छ। म यो सञ्चालक समिति टिमलाई यो सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्यहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले वीरनगरको मुटुमा भएको यो सहकारी संस्थालाई साँच्चिकै समय दिनुभएको छ, साँच्चिकै आफ्नो अपनत्वको विकास गर्नुभएको छ। यो सहकारी संस्थाप्रति हामीले दैनिक रूपमा गर्ने क्रियाकलापहरूमा समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिँदै म राष्ट्रिय सहकारी बैङ्कको प्रतिनिधिका रूपले यहाँ निमन्त्रणा गरिदिनु भयो र केही आफ्ना भनाइहरू राख्न दिनुभयो, यहाँहरूको लागि पनि धन्यवाद टक्राउँदै यो सहकारी संस्थाले अझ विशेष गरी यो महोत्सवमा पनि यो आफ्ना शिर सदस्यहरूले गरेका विभिन्न क्रियाकलापहरू होलान् आज त्यो यहाँ वरिपरि त्यो स्टलका रूपमा समेत राखिदिएको भए एउटा नमुना हुन्थ्यो महोत्सवमा भन्ने लागेको छ। यो एउटा सुझाव दिँदै म तपाईँहरूलाई बाट बिदा हुन चाहन्छु र यो सहकारी संस्थाको उन्नति प्रगतिको त कामना गर्दछु। जय सहकारी।